खुट्टा जोगाउनुहोस् है। नाच्दै गीत गाउँदै पहिलाकोहरू के गर्छ बज्यो दसबिन यति बेला 20 नम्बर र 13 नम्बर वार्डको पुल बन्दैछ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म हाइड्रो पावरको माथिल्लोपट्टिको भागमा छु र विशेष गरेर अहिले भर्खरै अझै नै यो एसडिएस रक गार्डन र एसएनएस चौधरीलाई चाहिँ नै जोड्ने मितिरी पुल यहाँ उचाल्ने कुरा छ। सकिएला त दाजु सकिएला गाह्रै छ गाह्रै छ निकै ठुलो पावर चाहिएला त होइन कसो गर्दा हुन्छ त तपाईँको आइडिया लिए कि लिएन तपाईँको आइडिया आइडियाले नि साह्रै उयो माफा मार्दैन निकै उयो चाहिँ हो दाजु निकै वेट छ जस्तो छ त्यो त वेट छ नि वेट छ नि यो वेट छ एक मिस्टेक हात खुट्टा चिलिप्पै बनाइदिन्छ तपाईँलाई देख्न सक्नुहुन्छ। विशेष गरेर चाहिँ यो ठुलो ढुङ्गामा टी कन्क्रिट गरेर त्यति बेला चाहिँ नि त्यहाँ यो संरचना निर्माण गरिएको छ। त्यही संरचनामा राख्नको निमित्त यति बेला यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ दिदीबहिनीहरू नाच गानमा व्यस्त हुनुहुन्छ मेरो साथ पनि हुनुहुन्छ नेपालको झन्डा सहित त्यति बेला हामी देख्न सक्छौँ उहाँहरू चाहिँ त्यसै गरी जेडीबाट आउनुभएको
बसी बहिनी त्यति बेला उहाँहरूले देख्न सक्नुहुन्छ यो गोरी सहित त्यति बेला उहाँहरूले यसको सहायतामा काम गरिराख्नु भएको छ। होइन यो हो कि हो त तपाईँलाई पक्रेर ल्याउँछ यहाँ दस महिना तपाईँलाई देख्न सक्नुहुन्छ। दशबिन यति बेला यो अत्यन्तै अजङ्गको निकै भयङ्कर वेट भएको यो मितिरपुलको यो संरचनालाई चाहिँ उहाँहरूले एकजुट भएर चाहिँ यति बेला सर्दु खोलालाई यहाँ क्रसिङ गर्ने काम उहाँहरूले गरिराख्नु भएको छ। दशमानो भयो भनेदेखि होइन असम्भव के हुन्छ भन्ने खालको एउटा उदाहरण यो पनि हो होइन हो नि असम्भव र सम्भव यसै हुन्छ हो यहाँ त क्रेन चाहिन्छ नि मा उहाँहरू हो हो हुँदैन हो हो एकदम प्रतिनिधि मिलेर चाहिँ उठेर तारै बोक्थ्यो नि के हो हो है भन्दा म ठुलो त भन्दा म जान्ने म त्यो भए यहाँ एकता भने जस्तो हुनुपर्छ भएको त्यही हो त्यही हो कस्तो लागिरहेछ एकदम राम्रो हाम्रो एकदम धराने इन्जिनियरहरू धराने इन्जिनियरहरू धराने इन्जिनियर कसरी कसरी पुल बनाउँदैछ त पुल बनाउने त सब इन्जिनियर हो नि त हो सब इन्जिनियर हो पुल बनाउने ल एकजुट यदि भयो भनेदेखि होइन क्लास वान इन्जिनियर जति नै गरौँ चिज अजङ्गको चिजलाई हामीले चाहिँ नै सम्भव गर्न सक्छौँ भन्ने चाहिँ उदाहरण एउटा यो हो होइन एक भइयो भने त सबै सम्भवै सम्भव हुने रहेछ नि त हामी एक भएन भने त केही पनि गर्न सक्छौँ पक्कै पनि पक्कै पनि यो धराने इन्जिनियरहरू हो धराने इन्जिनियरहरू पुल लाउँदैछ अहिले अब भोलि पर्सि सबै यहाँ पुलमा हिँड्नु आउनु होला हो धराने इन्जिनियरले हेर्दैछ होला तपाईँको के अरे मार्फत युट्युब मार्फत के अरे मिडिया मार्फत सर्दो खोलाको के अरे यो रक गार्डन सचेतकरण के सचेत के नागरिकको गार्डनबाट जोडिने पुल हो भोलि आउँदाखेरि सबै वार्ता हिँड्नु आउनु होला यहाँ लाउँदैछ हाम्रो धराने इन्जिनियर ओहो पक्कै पनि हजुर एकजुट छन् अहिले धराने जनताहरू एकदम अहिले विषय नम्बर वडका जै सबै जनप्रतिनिधि एकजुट हुने हो भनेदेखि नगर विकास गर्न त समय नलाग्ने रहेछ भन्ने कुरो त यसले पनि प्रस्ट्याएको छ कि छैन यसले बताइरहेछ नि त अहिले मेयरले एक्लै लागेर त वार्डहरू त भित्र वार्डहरू अभागीहरू के कसरी अभागी अभागी यस्तोमा सहभागी भन्छ कुल लाउँदा पनि नहुने वार्ड के वार्ड हो उनीहरूकै वार्डमा बन्दैछ नि त बिस र तेह्र नम्बरलाई अहिले जोड्दै हुनुहुन्छ उहाँ तिस नम्बर तिस के बिस नम्बर र तेह्र नम्बर वार्डको पुल बन्दैछ तर वार्ड अब फेरि नै छैन अनि के अरे अभागी होइन उनीहरूको जनताले लगायो मेयरसँग मिलेर हो अनि वार्ड अब चाहिँ नचाहिने रहेछ नि त भन्दो रहेछ किन काम वार्ड अब त्यही कामै लाग्छ खोइ भन्दो रहेछ त है ऊ पुल पनि गयो त अब भन्ने भन् पनि गयो भन्छ यो त निकै गराउँछ नि होइन गरौँ अनि निकै भन्दा पनि धेरै गरौँ अन्त धेरै गराउँछ धेरै गरौँ अनि अब यत्रो लानु फलामै फलामा हजुर यो त खास त क्रेनले चलाउनु पर्ने रहेछ नि त क्रेनले बनाउनु पर्ने हो नि त त्यो त पहिले हिँ ल्याएर जोड्नु पर्थ्यो हिँमा ल्याएर जोड्नु पर्थ्यो क्या तल जोडे ल्याएकाले यो अलिकति तागत लाउनु पर्यो तागत लाउनु पर्ने स्थिति आयो नि जोड्नु पर्थ्यो क्या यो खालको
जोड्ने त कलम जोड्ने पक्कै पनि लोडेर ल्यायो धान्ने हो त्यो पक्कै पनि दसैँ मान्नु हामीलाई यहाँ उहाँ हाम्रो सुकुबहादुर लिम्बू बुवाले भन्दै हुनुहुन्छ कि इन्जिनियरहरूले यति बेला पुल बनाउँदैछन् धराने इन्जिनियरहरूले अर्क स्याम्पोको इन्जिनियरहरू ल दसपेन श्रमदाताले आफैले इन्जिनियर भएर आफै बनाएको श्रमदाताले श्रम गर्दै छैन कि श्रमदाता यो हाम्रो धरानीहरू सबै ती छ इन्जिनियर पनि छ डाक्टर पनि छ सबै छ बुद्धिजीवी पनि छ हो ओहो ल हेर्नुहोस् है उचालेको उचालेकै छन् कोही साथीहरू त झुन्डिरहेको कोही त झुन्डिँदै छन् त कहाँ झुन्ड्यो हो कोही चाहिँ झुन्डिँदैछन् हेर त कोही उचाल्दैछन् लगे हो साथीहरूले है साथी नै त्यो माथि फलम भएकोमा दसैँ यति बेला उहाँहरूले झन्डै झन्डै ठाउँमा पुर्याइसक्नु भएको छ त्यो इन्जिनियर हरू धनदाता रमित भइराखेको छ काम गर्ने चाहिँ निश्चित यही हुँदो रहेछ होइन खास चाहिँ काम गर्ने चाहिँ निश्चित हुन्छन् होइन हेर्ने बढी हुन्छन् भनेको यही हो क्या होइन हेर्ने पनि चाहियो नि हौसला दिने दिमाग दिने आमामा त्यही त खर गराउँदैछ त निकै आइडिया लाउँदैछन् है धराने इन्जिनियरहरूले अब त क्रेन चाहिँदैन क्रेन अलिक चलाउनुपर्छ उचालिहाल्छ नि हात खुट्टा चाहिँ जोगाउनु पर्छ है त्यति बेला यहाँ एकजुट भएर कोही साथीहरूले यता बेला यो डोरीको सहायताबाट तानिराख्नु भएको छ यहाँ रमित भइराखेको छ कोही साथीहरूलाई जसले चाहिँ यति बेला बल प्रयोग गर्न सक्छ बल प्रयोग गर्न सकिरहेको छ उहाँहरूले चाहिँ यति बेला यहाँ काम गरिराख्नु भएको छ यहाँ तपाईँले देख्न सक्नु है
ज्ञान छ भित्र नबस होला अहिले केही भएन अहिले खुट्टा हामी तगडाहरू छ माथिल्लोपट्टि लै कस्तो लागिरहेछ कस्तो लागिरहेछ दाजु राम्रो नि एकदम रमाइलो भएको आज हाम्रो एकजुट हुन सक्यो भने के पनि हुँदो रहेछ यही हो देखाउने चिज चाहिँ प्रुफ यही हो अजङ्गको चिजहरूलाई पनि हामीले गर्न सक्छौँ भन्ने अथवा सही ठाउँमा पुर्याउ ट्र्याकमा ल्याउन सक्छौँ भन्ने उदाहरण हो यो चाहिँ उदाहरण चाहिँ हामी नेपालभरिको दाजुभाइ दिदीबहिनी हाम्रो पार्टी साथीभाइलाई दिनु पऱ्यो क्या यो चाहिँ यहाँको चाहिँ उदाहरण लिए काम हेर्नु त त्यो नबोलाएको न के गरेर आएर जोसिस काम गरिरहेको हेर्नु त यत्रो उदाहरण माथि पुऱ्याइ क्रेनले गर्नुपर्ने चिज क्रेनले गरे पनि मान्छे हातले गर्दा कस्तो हजारौँ हजार खर्च हुन्थ्यो होला नि त क्रेन ल्याउँदा त यहाँ होइन खर्च हजारौँ खर्च कुरा छोडिदिनु न यो जुट हुनु कम त त्यो त बच्यो नि त होइन त्यो बच्यो त अब हाम्रो यहाँ हामीले त अब हामी के बचायौँ बचायौँ है पक्कै पनि पक्कै यहाँ जोसी त हेर्नु मान्छेहरू कस्तो जोस जोस यो जोस उमङ्ग उहाँहरूको देख्दा कतिको खुसी लाग्छ दाजु म त धेरै खुसी लाग्छ म त्यही त कि जे पनि गर्न सक्छु भन्ने लाग्छ एकदम जोस छ आज फेरि हाम्रो दुई वर्ष भयो श्रमदान गरेको श्रमदान गरेको त्यसको त्यसको उत्साह त छँदैछ छँदैछ र अब केही श्रमदान चाहिँ आज फेरि एउटा देखायो क्या फेरि श्रमदानबाट असम्भव छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी सबलाई देखाउनु सक्छौँ क्या नेपालीभरिकै विदेशमा पनि हामी एउटा जान सक्छौँ यत्रो चिज हेर्नु त क्रेनले गर्नु मान्छेले लग्यो त्यो सानो कुरो होइन क्या हेर्नु क्रेनले गर्ने चिज आज श्रमदाताहरूले दादाले सम्भव गरिराखेको छ सम्भवले गरेको केही नहुने कुरो के नहुँदो रहेछ र हेर्नु त कस्तो लाग्छ अचम्म लाग्छ पक्कै पनि दसैँमा अनुभव है जोसिलो मान्छे हेर्नु सब जोसिलो जोसिलो छ आफ्नो आफ्नो तौर तरिकाबाट उहाँहरूले आफ्नो पेट खाएर न कुन्दन नाइको गरेको न दिपे स्याम्पूको होइन यो सबैको सबैको यो त यो हो तरिका क्या यसरी चाहिँ गर्नुपर्छ बुझ्नु पऱ्यो अब सबैजना थियो क्या पक्कै पनि र धानको साथीभाइले पनि यसरी बुझिदिनु पऱ्यो हेर्नु त यस्तो गरेर कसको लागि हो तपाईँको लागि त हो व्यक्तिको लागि हो मेरो लागि हो घरको सम्पर्क लागि हो होइन सबैको लागि हो न के न के हेर आएर यो सब कसको कारणले हो यो खास यो अब नाम चाहिँ हर्क चामल भन्छ होइन तर ल्याउने उहाँ हो उहाँको नामले कस्तो नाम दिनु भएन ल्याउने त उहाँ हो फेरि होइन तर कतिले भन्छन् त के मैले भनेको सुनेको होइन कोही कसैले त्यो हर्क चामल ढुङ्गा बोक्नु गएर उसले त नीति नियम सिस्टम बनाउने हो होइन प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री भयो के ढुङ्गा बोक्न जानु भन्ने खालको प्रश्न पनि त छ होइन अब प्रचण्ड प्रधानमन्त्रीज्यूले त उहाँ ढुङ्गा बोक्नु भएन नि त पहिला कति सत्र वर्षको लडाइँ लड्नुभयो होइन जनप्रतिनिधिले पनि अब काम गर्नुपर्छ ढुङ्गा बोक्नुपर्छ भन्ने सवालमा त त्यो खालको पनि आएको छ होइन ढुङ्गा बोक्दा के साह्रो हुन्छ ढुङ्गा के हुन्छ त्यही मान्छे त हुन्छ ढुङ्गा बोक्नको लागि चुनिएको होइन भन्छ होइन होइन कहिले पनि होइन हो त्यहीले गर्दा त्यो बिग्रेको थियो कहिले पनि ढुङ्गा बोकेर सानो हुँदैन हामीले मात्र फेरि सानो हुन्छौँ र किसानो भएन म पनि एउटा व्यापारी खै मैले धेरै सानो लागेको होइन त्यो भन्ने मान्छेहरू चाहिँ त्यही हो कि अब कुर्सीमा बसेर काम गर्ने बानी हो त्यसले गर्दाखेरि उहाँलाई त्यो परेको मैले तर ढुङ्गा बोक्दा सानो हुँदैन खै सानोकै भएन त उहाँले बनाउनु भएको छ त देश न धरान बनाउनु भएको छ देश त के होइन धरान त बनेकै छ त बनेको छैन र
अब यही यत्रो मान्छे भनौँ न, यो पैसा दिने हो भने हाम्रो आजको कति हुन्छ, 1500 हिसाब गर्नु कति हुन्छ आजको खर्च? ठुलै रकम हुन्छ, ठुलै रकम हुन्छ। कसले दिने त यो? कसले दिने यो? जनता आफै जुटे देशको लागि भनेर आफ्नो आएको थियो, त्यसरी आउँछ? पहिला आएको थियो, आएको थियो यतिलाई राखौँ, खर्च देखाउँछु, अहिले देखाउनु परेन। त्यो चाहिँ होइन क्या, आज श्रमदानदेखि यो सम्भव भइराखेको छ, सम्भव छ, भयो भयो गऱ्यो गर्दैछ, जोड्छु कमसेकम यति लानु पनि त ठुलो कुरा हो नि त, होइन र? अनि यति त्यो त धेरै ठुलो कुरा भन्छ, त यत्रो जोड्नु मान्छे ठुलो कुरो होइन, आफ्नो हात आफ्नो पाएर काम गर्छ, हेर्नु हात हात नाच्दै गीत गाउँदै पहिलाकोहरू के गर्थ्यो, बस्यो अब थियो अनि बनायो प्रोजेक्ट, काम हुन के प्रोजेक्ट बनायो, त्यो प्रोजेक्ट एउटा प्रोजेक्ट बनाउनु 10 हजार लाग्यो मलाई, अहिले हाम्रो कुनै पनि प्रोजेक्ट धान भएको प्रोजेक्ट बनाएर सक्सेस देखाउँछ कहाँनिर छ, कुनै सकिएको क्या के गर्ने क्लियर भएको कुन छ? अब जस्तो त्यो बस पार्क भर्खर सकिँदैछ, कति वर्ष लाग्यो हो होइन, त्यो लगभग कति वर्ष, त्यति बेला जन्मेका बच्चाहरू ठुला ठुला बुढा भइसके, अनि यस्तै प्रोजेक्ट कतिवटा कहाँ चाहिँ कुन चाहिँ क्लियर भएको देखाउँदैन नगरपालिकामा, तर यहाँ त सबै क्लियर भएको छ नि, अहिलेको अहिले भएको छ, आफ्नो पैसाले हाम्रो आफ्नो गोजीको पैसा हाम्रो आफ्नो खाएर काम गऱ्यो के गर्नु, न नगरपालिका लागेको न सरकारको लागेको छ छैन क्या, यो चाहिँ ठुलो कुरो हो, यो हेर्नु त मान्छे कसो चढी गऱ्यो, जोखिम जोखिम मोलेर चाहिँ काम गरिराखेका छन्, यस्तो कुरा बुझिनु पऱ्यो क्या, जनताले साथीभाइले सबले बुझिदिनु पऱ्यो, मर्म बुझिदिनु पऱ्यो कि हाम्रो मर्म बुझिदिनु पऱ्यो, तपाईँले कस्तो लाग्यो होइन, पक्कै पनि पक्कै पक्कै हुन्छ, धेरै धेरै धन्यवाद हस् कुन्दन दाईसँग, धेरै दिन पछाडि कुराकानी आज भयो, तपाईँहरूलाई देखाउन सक्नुहुन्छ, उहाँले चाहिँ डोरी पक्रिराख्नु भएको छ, कडै मान्छेहरू हुनुहुन्छ है, डोरी 10 बजे त्यति बेला मितेरी पुलको यो संरचना लाउने काम त्यति बेला भइराखेको छ।